धर्म शास्त्र नीति र संस्कृतिका कुरा जीवन उपयोगी विषयवस्तुको साथसाथ ज्ञान तन्नेरी च्यानल नेटवर्क। नमस्कार, तपाईँको सुस्वास्थ्य समृद्धि र प्रगतिको कामना गर्दै आज पनि नयाँ शीर्षकको नयाँ भिडियो लिएर आइपुगेको छु। आजको सन्दर्भ सामग्री तपाईँका लागि खास छ, भिडियो अन्तसम्म हेर्नुहोला। धेरै मान्छेको कमजोरी हो यो, धेरै मान्छेले गर्ने गल्तीमध्ये हो यो। आज मैले बताउँदैछु, तपाईँले पनि थम्बनेलबाट हेरिसक्नु भएको छ, जानिसक्नु भएको छ, मुछेको पिठो फ्रिजमा राख्ने बानी धेरै मान्छेको हुन्छ। पिठो मुछ्यो है, अब भान्सामा घर परिवारका सदस्यलाई खुवाउनका लागि पिठो मुछ्यो, पकायो, रोटी पुग्यो नि, बच्यो, त्यो बचेको पिठो लगेर फ्रिजमा राखिदिने। यहाँसम्म कि 6-7 दिनसम्म पनि कति मान्छेको फ्रिजमा रहिरहेको हुन्छ है। अब अहिले त फ्रिज डिफ्रिजको प्रयोग गर्न थालिसकेपछि मान्छेहरू धेरै दिनसम्म राख्ने गर्छन् विभिन्न सामग्रीहरू, जसमध्ये मुछेको पिठो पनि फ्रिजमा राख्ने बानी गर्छन् है। यो मुछेको पिठो रातिमा खास गरी रोटी साँझ बिहान मान्छेले भात खाने र साँझमा रोटी खाने बानी हुन्छ धेरै मान्छेको। यो मुछेको पिठो रातिमा कहिले पनि फ्रिजमा राख्नु हुँदैन। हरेक देशमा हरेक घर घरमा रोटी प्रायः पाकेकै हुन्छ, रोटी बनाउने गरेकै हुन्छ, र प्रायः हरेक दिन रोटी बनेकै हुन्छ, तयार भएकै हुन्छ। अझ कुनै कुनै घरमा त रोटी बिनाको खाना नै अधुरो मान्ने गरिन्छ। बिहान पनि रोटी र भात, एक साक रोटी र भात खाने, एक साक रोटी खाने हुन्छ। कति मान्छेको चाहिँ खाना पछि नै रोटी आधा भात, भनेको आधा रोटी भन्नाले आधा जति हामीले खाने पुरा खानाको आधा भाग रोटी, आधा भाग खाना भनेको भात हुने गर्छ होइन। रोटी बनाउनका लागि घरकी महिलालाई हरेक दिन पिठो मुछ्नुपर्ने हुन्छ, पिठो मुछ्छन् नै, तर कति पटक कति रोटी पकाउनु पर्ने अड्कल काट्न नसकेर पिठो बढी भइदिन्छ, मुछेको पिठो बढी हुन्छ होइन। आज मान्छेले बाहिर खाजा अलिकति परिवारको सदस्यले खाजा बाहिर टन्न खाएर आइदियो भने खाना कम खान्छ, त्यो कारण गर्दाखेरि पिठो बच्छ कहिलेकाहीँ। तर बाँकी बचेको मुछेको पिठोलाई फ्रिजमा राखेर जहाँ कि तपाईँले देख्नुभयो होला पिठो मुस्न अल्छी लाग्छ भनेर पनि कहिलेकाहीँ एकैपटक फेरि पकाउँ फेरि मुस्न झ्याउ हुन्छ भनेर मजाले पिठेर मुछेर अनि लगाएर फ्रिजमा राखेर 2-3 दिनसम्म रोटी पकाउँदै राख्दै गरेको पनि देख्न सक्नुहुन्छ। कति घरमा यस्तो पनि हुन्छ, ताकि अर्को पटक फटाफट रोटी पकाउन सजिलो होस् भनेर कति महिला दिदीबहिनीहरूले यस्तो पनि गर्नुहुन्छ। तर फ्रिज तपाईँलाई थाहा छ कि छैन मित्र, फ्रिजमा राखेको पिठोले पनि हाम्रो स्वास्थ्यलाई असर पारेको हुन्छ, एकदमै ध्यान दिनुपर्ने कुरा हो। तपाईँलाई पखाला लाग्न सक्छ मुछेर राखेको पिठो फ्रिजमा राख्नुभयो भने, र यदि मुछेको पिठोलाई यसरी बासी राख्नाले अदृश्य नकारात्मक शक्तिले प्रवेश पनि गर्न सक्छ। मैले यो भनिरहँदा तपाईँको दिमागमा यस्तो पनि आउन सक्छ कि हामीले यस्तो काम वर्षौँदेखि गर्दै आइरहेका छौँ त अब हामीले यो कुरा मान्छौँ, यस्तो पनि हुन्छ। तपाईँको मगजमा तपाईँको दिमागमा यस्तो कुरा पनि जागृत हुन सक्छ, हामी वर्षौँदेखि यही काम गरिरहेका छौँ, भएन यसलाई केही भएको छैन, अहिले यसलाई जान्नुपर्ने, यस्तो तपाईँलाई लाग्न सक्छ। अझ कसै कसैबाट त यो काम अन्धविश्वास हो भन्ने पनि लाग्न सक्छ तपाईँलाई। तर मित्र, यो कामको पछि वैज्ञानिक, आयुर्वेदिक, धार्मिक कति यस्ता कारणहरू छन् जसका अनुसार राति मुछेको पिठो फ्रिजमा भुलेर पनि राख्नु हुँदैन। आज म तपाईँलाई बताउँछु यस्ता कुन कुन कारणले फ्रिजमा मुछेको पिठो राख्नु हुँदैन, त के कारणले मुछेको पिठो फ्रिजमा राख्नु अनुपयुक्त हो त। वैज्ञानिक दृष्टिकोणका अनुसार मुछेको पिठोलाई रातभरि फ्रिजमा कहिल्यै राख्न हुँदैन, पहिलो कुरा, किनकि धेरै घन्टा अगाडि मुछेको पिठो जब फ्रिजबाट हामीले निकाल्छौँ, फ्रिजको चिसोमा राखेर निकाल्दा यो बासी खानामा गइन्छ, यो बासी भइसकेको हुन्छ। वैज्ञानिक धारणा अनुसार पिठोलाई मुछेपछि तुरुन्त प्रयोग गरिहाल्नुपर्छ। अब यो वैज्ञानिक स्वास्थ्य विज्ञानबाट भनौँ न, वैज्ञानिक हिसाबले भन्दा पनि स्वास्थ्य विज्ञानका हिसाबले पिठो मुछेपछि तुरुन्त प्रयोग गरिहाल्नुपर्छ, किनकि पिठो जब पानीको सम्पर्कमा आउँछ तब पिठोमा कैयौँ रासायनिक बदलावहरू आउँछ, रासायनिक परिवर्तनहरू पानीमा मुछ्नासाथ आइसकेको हुन्छ पिठोमा, पहिलो कुरा त होइन। सुक्खा पिठोको तुलनामा मुछेको पिठो चिसो वातावरण यानि कि फ्रिजमा राख्नाले यसमा हानिकारक ब्याक्टेरिया तेजले फैलिन्छ होइन, जुन स्वास्थ्यका लागि एकदमै हानिकारक मानिन्छ। यसो गर्नाले पिठोको पोषक तत्त्व कम हुन जान्छ भन्न खोजिया कि, त्यसैले यस्तो पिठोको रोटी खानाले केवल भोक मात्र मेटाउने काम हो, शरीरलाई कुनै पनि तागत दिँदैन, यसले तपाईँको भोक मेटाउने काम मात्रै हो, यसबाट फाइदा लाभ हुँदैन।
जुन घरमा फ्रिजमा राखेको पिठो अत्यधिक प्रयोग गर्छन् त्यो घरमा एउटा न एउटा मान्छे बिरामी भइराख्ने होइन एउटा न एउटा समस्या भइराख्ने यस्तो हुन्छ। तर यस्तो बासी पिठोको रोटी खानाले व्यक्तिमा आलस्यता र चिडचिडापन बढेर आउँछ। त्यसैले भित्र यो वैज्ञानिक हिसाबले भनौँ स्वास्थ्य विज्ञानका हिसाबले रातिमा मुछेको पिठो फ्रिजमा राख्नु राम्रो होइन है। ध्यान दिनुहोला, हाई काडेर हेर्नुहोस्, मजाले हेर्नुहोस्। यो तपाईँलाई अति नै काम लाग्ने सामग्री मैले बताइरहेको छु। पर्खिनुहोस्, एकैछिन धैर्य गर्नुहोस्। अर्धज्ञान विश्वमा हुनुहुन्छ। नम्बर दुईमा म बताउँदैछु धार्मिक दृष्टिकोणबाट मुछेको पिठो किन प्रयोग गर्नु हुँदैन। त धार्मिक दृष्टिकोणबाट पनि मुछेको पिठो फ्रिजमा राख्नु अत्यन्तै अशुभ मानिन्छ। अशुभ हो यो। शास्त्रका अनुसार मुछेको पिठो फ्रिजमा रातभरि राख्नाले त्यो पिठो पिण्डदान समान हुन्छ। हेर्नुहोस् है, पिण्डदान समान मानिन्छ त्यो फ्रिजमा रातभरि राखेको पिठो। धर्मशास्त्र अनुसार भन्ने हो भने जुन पिण्ड कुनै पनि व्यक्ति मरेपछि मृत आत्माको लागि दिइन्छ, राखिन्छ वा चढाइन्छ। यसकारण फ्रिजमा मुछेको पिठो राख्नु शुभ मानिँदैन। यो कसैका लागि तयार गरेको पिण्ड हो, त्यो पिण्ड जिउँदो मान्छेले खानु त राम्रो होइन। जुन मृत मान्छेका लागि, मृत आत्माका लागि, पुण्य आत्माका लागि छ है। शास्त्रका अनुसार यदि कुनै व्यक्तिले यस्तो गर्नाले, यस पिण्ड समान पिठो खानाले यस्ता अदृश्य शक्ति भूत प्रेत घरमा आउन सुरु गर्छ, जुन मृत्युपछि पिण्डदान पाउनका लागि तडपिने गर्छन् प्रेतात्माहरू होइन। पिण्डदान त मरेपछि खाने हो होइन, जिउँदै तपाईँले खान थाल्नुभयो भने अब तपाईँले भूत प्रेत आत्मालाई निमन्त्रणा दिनुभयो। तडपिएका भूत प्रेत आत्माहरू तपाईँ कहाँ आइपुगे, अब उनीहरूले खानुपर्ने चिज तपाईँले खाइदिएपछि तपाईँ कहाँ नआएर कस कहाँ हुन् त होइन। सामान्य कुरा छ होइन, यस्ता भूत प्रेतले फ्रिजमा राखेको पिठो खाएर तृप्ति लिने गर्छन् अब होइन। मुछेर राख्नुभयो भने पनि, तपाईँले खानु भएन भने पनि, भिजेको पिठो फ्रिजमा राख्नुभयो भने अब त्यो भाग चाहिँ हाम्रो हो भनेर भूत प्रेतले बुझ्ने भए, यी नकारात्मक ऊर्जाहरूले बुझ्ने भए र त्यो फ्रिजमा राखेको पिठो खाएर उनीहरू तृप्त हुने भए। त्यसैले यस्तो मानिन्छ कि जुन घरमा रातिमा मुछेको पिठो राखिन्छ यस्ता घरमा क्रोध, आलस्यता, अल्छी, बिमारीले बास गर्ने गर्छन्। बुझ्नुभयो नि? त्यसैले यो गल्ती तपाईँले भुलेर पनि नगर्नुहोस्। यो अल्छी कहिले पनि नगर्नुहोस्। अड्कलेर पकाउनुहोस् होइन, ठिक्क अड्कलेर पकाउनुहोस्, मुछ्नुहोस् पिठो र त्यसलाई पकाउनुहोस्। तर यसरी नराख्नुहोस्, यो पिण्ड समान हुन्छ जसको सिधा असर घरको ठुलो व्यक्तिमा, घर मूलीमा पर्छ कि समस्या भनेको। यसकारण शास्त्रका अनुसार यस्तो बासी पिठोलाई भूतको भोजन मानिन्छ। यस्ता भोजन गर्ने व्यक्ति जीवनमा रोग र परेशानीका कारण अथवा रोग र परेशानीले ग्रस्त हुन्छ। यसकारण धार्मिक दृष्टिकोणको कारण पनि रातिमा मुछेको पिठो कहिले पनि राख्नुहोला, कहिले पनि यो काम नगर्नुहोला। अब आयुर्वेदले के भन्छ त? आयुर्वेदका अनुसार रातिमा मुछेको पिठो फ्रिजमा कहिल्यै पनि राख्नु हुँदैन। आयुर्वेदले पनि नराख्नुहोस् नै भन्छ होइन, किनकि आयुर्वेदका अनुसार बासी पिठोको रोटीको स्वाद ताजा पिठोको जस्तो हुँदैन भन्ने कुरा, र कुनै तत्त्व पनि मिल्दैन जुन स्वास्थ्यका लागि फाइदाजनक हुन्छ। शरीरलाई जति रोटी खाने हो त्यति पिठो मुछ्नुपर्छ त्यसैले होइन। शरीरलाई कुनै पनि तत्त्व नमिल्ने चिज खाएर के फाइदा? आयुर्वेदका अनुसार ताजा पिठोको रोटी एकदमै पौष्टिक र स्वादिष्ट हुन्छ होइन, तर त्यसको बदला भिजाएको पिठो तपाईँलाई पौष्टिक हुनुको साथ यसले चाहिँ हानिकारक हुन्छ। ताजा रोटी खाने व्यक्तिलाई तागत, ऊर्जा र शक्ति प्रदान हुन्छ, मिल्छ, शक्ति प्राप्त हुन्छ। र बासी पिठोको रोटीले मान्छेलाई ग्यास्ट्रिक, कब्जियत र अन्य पेटको बिरामी निम्ति आउँछ, पेटको रोग निम्तन्छ। त्यसैले कहिल्यै पनि आयुर्वेद शास्त्रले पनि के भनेको छ भने बासी पिठोको रोटी ग्यास्ट्रिक, कब्जियत र पेटको रोगको कारण हो भनेर भनेको छ। तपाईँले यो गल्ती पनि नगर्नुहोला। यस मानेमा मेरो समादरणीय मित्र, तपाईँले हाई काडेरै हेर्नुभयो भने पनि तपाईँका लागि फाइदाजनक यो कुरा मैले गरिरहेको छु। ध्यान दिनुहोला, किनभने हामी हाम्रो स्वास्थ्यका लागि सचेत रहेनौँ भने अरू चिज, हामी निरोगी भएनौँ भने, हामी रोगी भयौँ भने अरू चिज प्राप्त चिजहरूको अर्थ रहँदैन, बेतुक भन्छ। त्यसैले मेरो समाधानी मित्र, यो कुरामा पनि तपाईँ ख्याल गर्नुहोला भन्ने मैले बुझेको छु, मैले मानेको छु। महत्त्वपूर्ण समय यो भिडियो हेरेर साथ दिनुभयो, तपाईँका लागि कुन रूपमा महसुस गर्नुभयो
त्यो विषयमा कमेन्टमा लेख्न नबिर्सनु होला. सँगै मेरो च्यानललाई सब्स्क्राइब गर्न, यो भिडियो मन पर्यो भने सेयर गर्न र नजिक रहेको घन्टी दबाउन पनि नबिर्सनु होला. तपाईँलाई मुरी मुरी धन्यवाद छ. तपाईँलाई धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु. तपाईँले नियमित रूपमा हाम्रा भिडियोहरू हेर्दै सकारात्मक प्रतिक्रियाहरू दिँदै यहाँसम्म हामीलाई ल्याइपुर्याउनु भएको छ. अझ हामीलाई ऊर्जा र हौसला मिलिरहेको हुन्छ कि तपाईँका लागि बढी से बढी ज्यादाभन्दा ज्यादा जीवन उपयोगी विषय सन्दर्भहरू दिउँ भन्ने मानेमा. ल त आजको लागि यति नै. अर्को विषयवस्तुसहित अर्को भिडियोमा तपाईँलाई फेरि भेट्न आउनेछु. अहिले भने छुट्ने अनुमति पाऊँ. जय होस्.